नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल फागुन महिनाको 18 गते बिहीबार सूर्य उत्तरायण शिशिर ऋतु फागुन शुक्ल पक्षको दशमी तिथि 8:21 उपरान्त एकादशी तिथि रहने चन्द्रमा मिथुन राशिमा। ईस्वी सम्वत 2023 मार्च महिनाको 2 तारिक शक सम्वत 1944 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6:30 र सूर्यास्त साँझ 6:04। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। वज्रयानी बौद्ध समुदायमा र उपत्यकाभित्र रहेका नेवा बौद्ध समुदायमा व्रतको ठूलो महिमा। अष्ट वैतराग व्रत परम्परा लोप हुन लागेको भन्दै यसको संरक्षण तथा प्रचार प्रसारका लागि चौथो अष्ट वैतराग उपोषद व्रत कुम्भेश्वरमा सम्पन्न। यो व्रत नेपालका बौद्ध र शैव समुदाय बीचको धार्मिक सहिष्णुताको अनुपम नमुनाको रूपमा रहेको। प्रसिद्ध धार्मिक एवं पर्यटकीय गन्तव्य बाङ्लुङ कालिका भगवती मन्दिरलाई कलात्मक बनाउन थालिँदै धार्मिक संरचना कङ्क्रिटको हुँदा सौन्दर्य खस्किएको भन्दै गुठी व्यवस्थापन समितिले भक्तपुरको इटा कलात्मक काष्ठकला र मन्दिरमा तामाको छाना प्रयोग गरेर बनाउन सुरु। मन्दिर पञ्चवर्षीय रणनीतिक सुधार कार्यक्रम अन्तर्गत मन्दिरको स्वरूपलाई कलात्मक बनाउने कामको थालनी गरिएको। सिमेन्ट र ढुङ्गा जडित संरचनालाई बिस्तारै हटाउँदै कलात्मक बनाउने कालिका मन्दिरको पञ्चवर्षीय योजना रहेको। खौराहा बाबा धार्मिक पर्यटकीय स्थल परम्परागत रूपमा धार्मिक दृष्टिले महत्त्वपूर्ण मानिने। यो स्थान परम्परागत रूपमा धार्मिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ भने पछिल्लो समयमा पर्यटनका लागि मनमोहक तथा शान्त स्थलको रूपमा चिनिने। मनमोहक प्राकृतिक सम्पदा, भव्य शिव मन्दिर, आकर्षक तलाउ, स्नानार्थ कुण्ड, विभिन्न प्रजातिका चराचुरुङ्गी तथा वन्यजन्तुको वासस्थान रहेको माघी स्नानको अवसरमा यहाँ भव्य मेला लाग्ने। धार्मिक तथा पर्यटकीय स्थल हर्षेडाँडा हेर्न लायक स्थानको रूपमा परिचित। हर्षेडाँडा क्षेत्र धार्मिक रूपमा पवित्र मन्दिर तथा हेर्न लायक ताल तलैया वन जङ्गल पार्क रहेको क्षेत्र। धर्म कर्म गर्न, मन बहलाउन, पिकनिक खान, शान्त वातावरणमा रमाउन तथा साथीभाइसँग हिँडुल गर्न धार्मिक तथा पर्यटकीय स्थल रहेको। र धनगढी गाउँको प्राकृतिक तौलहा ताल व्यवस्थापन अन्तिम चरणमा व्यवहारिक अवस्थामा रहेको सो ताल पर्यटन प्रवर्धनको उद्देश्यसहित प्राकृतिक तालको व्यवस्थापन गरिएको। ताल व्यवस्थापन पछि पर्यटकीय गन्तव्य बन्ने अपेक्षा। यस ताल क्षेत्रलाई उज्यालो बनाउन 5वटा पोलयुक्त सेन्सरयुक्त बत्ती राखिँदै व्यवस्थापनसहित सौन्दर्यकरण गरिएको ताललाई पर्यटन गतिविधि सञ्चालन गर्न ठेक्का मार्फत निजी क्षेत्रलाई दिने योजना। अब समाचार विस्तारमा। वज्रयानी बौद्ध समुदायमा र उपत्यकाभित्र रहेका नेवा बौद्ध समुदायमा व्रतको ठूलो महिमा रहेको छ। अष्ट वैतराग व्रत परम्परा लोप हुन लागेकाले भन्दै यसको संरक्षण तथा प्रचार प्रसारका लागि बौद्ध विहार सङ्घको आयोजनामा चौथो अष्ट वैतराग उपोषद व्रत कुम्भेश्वरमा सम्पन्न भएको छ। यो व्रत नेपालका बौद्ध र शैव समुदाय बीचको धार्मिक सहिष्णुताको अनुपम नमुनाको रूपमा रहेको छ। एक रिपोर्ट। अष्टवैतराग हजारौं वर्षको इतिहास बोकेको बुद्धको जन्मभन्दा अघि देखिएको हो। मञ्जुश्रीले सहर बस्ने वातावरण तयार गरेपछि यो पवित्र भूमि गोकर्ण सहित विभिन्न 8 स्थानमा बोधिसत्व प्रकट भएर सिद्ध प्राप्त गरेको विश्वास छ। यी 8 स्थानलाई अष्टवैतराग भनिन्छ, जसमा मणिचुदह, गोकर्णेश्वर, किलेश्वर, कुम्भेश्वर, गोपालेश्वर, खडिकेश्वर, गर्तेश्वर र विक्रमेश्वर रहेका छन्। र आज यहाँ अष्टवैतराग मध्ये एउटा कुम्भेश्वर मा आएर यहाँ आज संक्षिप्त रूपको यहाँ उपोषद व्रत हामीले यहाँ गर्न गइरहेका छौँ, गरिसकेका छौँ भनौँ। यो अब उपोषद व्रत भनेको विशेष गरी यो धेरै नै पुरानो प्रचलनमा आइसकेको हो। झन् स्वयम्भूको उत्पत्तिसँगै नै यो अष्टवैतराग द्वादश तीर्थको महिमालाई यहाँ अभ्यास गरिन्छ, जसअनुसार अष्टवैतराग भनेर यो कुम्भेश्वरमा पनि हामीले आएर चाहिँ यहाँ उपोषद व्रत बस्ने गर्दछौँ। यो उपोषद व्रत बस्नुको कारण चाहिँ विशेष गरी बौद्ध धर्मअनुसार महायानी वज्रयानीहरू चाहिँ विभिन्न बोधिसत्वहरूलाई चाहिँ
मान्ने गर्दछन् र बोधिसत्वको गुणानुस्मृति गरेर बोधिसत्व जस्तै नै आफैले पनि आफ्नो व्यवहारमा ढाल्ने गरी यो उपोषद व्रत बस्ने गरिन्छ। यस उपोषद व्रतमा विशेष गरिकन शील समाधि प्रज्ञाको लाई चाहिँ यहाँ स्मरण गरिन्छ र त्यसको लागि आचरण गरिन्छ र पञ्चशील अष्टशील र दशशीलका कुराहरू सुनेर त्यही पञ्चशील र अष्टशीलका दशशीलका जसरी बुद्धले भन्नुभएको थियो त्यसैलाई नै आचरण गरेर यसलाई चाहिँ अभ्यास गर्नको लागि चाहिँ यस्ता वैतरागमा आएर चाहिँ यसलाई चाहिँ वाचन गरेर प्र्याक्टिसको रूपमा अब गुरुमलार्चनलाई पूजा गरेर हैन कथा नै वाचनहरू सुनेर अष्टवैतरागकै यसमा कथामा चाहिँ कुम्भेश्वरको महिमाको कुरा सुनेर चाहिँ त्यसलाई अभ्यास गरिकन यसलाई चाहिँ पूजा अर्चना गरेर आज उपोषद यहाँ व्रत बस्न गइरहेको छ। विशेष गरेर यसमा भने बौद्ध आचरण अनुसारले यो कार्य गर्ने भयो। मूलतया यस्तो त शील समाधि प्रज्ञाकै नै अभ्यास हुन्छ। अब शील बस्दाखेरि के हुन्छ भन्ने चाहिँ भनिराख्नु त नपर्ला। शील बस्दाखेरि शीलका आचरण धेरै छन्, जस्तै कि प्राणी हिंसा नगर्ने, चुत्था कुरा नगर्ने, यौन व्यभिचार नगर्ने हैन, त्यस्ता गरिन अन्य पनि विभिन्न किसिमका शील छन्, पञ्चशील लगायतका अष्टशील दशशील, त्यसको आचरण गर्छ। त्यो नै एक किसिमको फाइदा भयो, आफैलाई फाइदा हुने भयो। अर्को भनेको आफूलाई पनि हिट हुने, अरूलाई पनि हिट हुने जुन बोधिसत्वको अभ्यास गरिन्छ त्यो यहाँ विशेष रूपमा गरिन्छ। यसलाई चाहिँ अभ्यासको रूपमा स्मरण पनि गरिन्छ। त्यही रूपलाई चाहिँ यहाँ अहिले चाहिँ यसको नै विशेष गरेर अभ्यासको रूपमा चाहिँ यो व्रत चाहिँ चलाइ आइरहेको परम्परा देखिन्छ। महायानी परम्परा अनुसार बोधिसत्वलाई मान्ने गरिन्छ र बोधिसत्व नै बन्ने अभ्यास गरिन्छ। यसको लागि विभिन्न तीर्थस्थलहरूमा आएर तीर्थहरूको महत्त्वबारे जानकारी दिई पञ्चशील दशशील पालना गराउने र अभ्यासको रूपमा उपोषद व्रत बस्ने गरिन्छ। यो व्रतको कार्यक्रम भनेको बौद्ध विहार सङ्घले बुद्ध धर्मको प्रसार गर्ने क्रममा एउटा धार्मिक उपसमितिबाट पहिलेदेखि नै सुरुमा चाहिँ अष्टम व्रत गर्दै आएको र दोस्रोमा चाहिँ 12वटा तीर्थ हामीले जान्ने कार्यक्रम पनि सक्यो। त्यसपछि यो अष्टवैराग भनेर चाहिँ हामीले 8वटा तीर्थ यो वैरागको चाहिँ हामीले जान्ने हिसाबमा चाहिँ गर्दै गरेको हो। यसमा चाहिँ अहिले 4औं पटक भइसक्यो। यो व्रत चाहिँ विशेष गरेर चाहिँ हामीले बुद्ध धर्म अनुसार चाहिँ धेरै चिज यो मलाई लाग्दछ 15 वर्ष भइसक्यो होला पहिला चाहिँ यो व्रत बसेको भन्नाले चाहिँ हामीले यो बारे चाहिँ बुझ्न छोडिसक्यो। त्यही भएको हुँदा हामीले कमसेकम व्रत बस्दा चाहिँ यहाँ कुम्भेश्वरमा पनि यसो हेर्दा चाहिँ हिन्दूको जस्तो लाग्छ। यहाँ बुद्ध धर्म पनि वज्रपानी बोधिसत्व भएको रहेछ। बोधिसत्वले वज्रपातलाई रक्षा गरेको कारणबाट चाहिँ त्यहाँ धेरै नै उद्धार भएको हुँदा यो व्रत बस्ने चलन भइरहेको रहेछ। त्यही भएको हुँदा यो 8वटा मध्ये यो 4औं यो कुम्भेश्वरमा आज चाहिँ व्रत हामी बसेको आएको। यो व्रत अब जम्मा 8 पटक हुने हो। 8 पटकमा 4 पटक सिद्धियो। अब हाम्रो चाहिँ उता दक्षिणकाली वज्रयागिनीमा 2टा व्रत त्यहाँ छ, त्यसपछि चोबारमा अनि त्यसपछि बौद्ध धर्मको सुरुवात शीलबाट हुन्छ। शील अकुशल कर्मतर्फ लागेको मनलाई बचाउने शील हो। त्यसैले शील पालना भए समाधि र प्रज्ञाको अभिवृद्धि हुन्छ। यही शील समाधि र प्रज्ञाको अभिवृद्धिको लागि उपोषद व्रत बस्ने गरिन्छ। यो अष्टवैतराग व्रत भनेको खास भन्नु पर्दाखेरि के छ भन्दाखेरि हाम्रो परिचय हो। यो हाम्रो परिचय भनेको मतलब के भन्दाखेरि जे चिज पनि सङ्कल्प गर्ने बेला श्रीन्तर्यो विराजमानम साक्ष्यसिंह भनेर पर्छ, त्यसमा यो आउँछ भनेको मतलब हाम्रो परिचय। हामी चाहिँ नि यहाँको नेवारहरूको परिचय के भन्दाखेरि सबभन्दा पहिले नमो बुद्धाय नमो धर्माय नमो सङ्घाय भन्छ। बुद्धलाई नमस्कार, धर्मलाई नमस्कार, सङ्घलाई नमस्कार। त्यस्तै नै अब वैवसत्व हाम्रो यो पर्ने बेला वैवसत्व भन्ने सबभन्दा पहिलाको मानिसलाई वैवसत्व भने त्यो वैवसत्वको पालामा अनि भरतखण्ड भनेको पाकिस्तान, अफगानिस्तान त्यो सबै भरतखण्ड हुन्छ। भरतखण्ड भनेको भारतलाई भनेको होइन कि त्यसको पनि उत्तरपाञ्चाली उत्तरपट्टि त्यो भरतखण्डमा उत्तरतिर हाम्रो घर हामी बसेको। उत्तरमा पनि त्यो हिमालयको मुनि तल। अनि त्यसमा के हुन्छ भन्दाखेरि अष्टवैतराग
अष्टवैतराग यो 8 जना करुणामय हो अनि छिन्यु 12 तीर्थहरू छ। 12 तीर्थ जम्मा 4वटा नदी छ। बागमती केसावती नदी 4वटा नदीमा 12वटा तीर्थ उपतीर्थ आएको छ। त्यो उपतीर्थभित्र चाहिँ यो अष्टबोधिसत्व बसेको त्यसको पछाडि पनि अष्टमातृकाहरू छ। त्यो अष्टमातृकाको बिचमा बस्ने हामी यहाँको यता पूर्व भाग बस्ने उत्तर भाग बस्ने भनेर त्यो सङ्कल्प गर्ने बेला यही नाम लिनुपर्छ। अष्टवैतराग मैत्रेय बोधिसत्व, गगनगन्ध बोधिसत्व, समन्तभद्र बोधिसत्व, भद्रपानी बोधिसत्व, मञ्जुवर्ष बोधिसत्व, सवर्ण वर्ण पिस्किने बोधिसत्व, खगर्व बोधिसत्व। आज आएको चाहिँ मैत्री बोधिसत्व, भद्रपानी बोधिसत्व भएको ठाउँमा महायान र वज्रयानमा संसारका सबै प्राणीहरूलाई निर्माणमा पुर्याएर मात्र आफूले निर्माण लिने भनेर बोधिसत्व चर्चा गरिन्छ। यसभन्दा पनि फराकिलो क्षेत्र ओगटेर वज्रयानले बुद्ध भव्य जगतो हिताय अर्थात् जगतको हितको लागि बुद्ध नै हुन् भन्दछ। जगत हितको कुराले व्यापक क्षेत्र ओगट्ने भएकाले वज्रयानमा सर्वप्रकार जगतो हिताय अर्थात् सबै प्रकारले जगतको हित गर्ने सिद्धान्त अपनाइन्छ। वज्रयानको अभ्यासमा व्रत, धारणी, मन्त्र, स्तोत्र, पाठ, जप, योग आदिको अध्ययन र अभ्यास गरिन्छ। भक्ति दर्शन टेलिभिजन गेस्टका लागि विसन्त साक्यको रिपोर्ट। प्रसिद्ध धार्मिक एवं पर्यटकीय गन्तव्य बागलुङ कालिका भगवती मन्दिरलाई कलात्मक बनाउन अहिले थालिएको छ। गुठी व्यवस्थापन समितिले भक्तपुरको इटा, कलात्मक काष्ठकला र मन्दिरमा तामाको छाना प्रयोग गरेर बनाउन अहिले सुरु गरेको हो। सिमेन्ट र ढुङ्गा जडित संरचनालाई बिस्तारै हटाउँदै कलात्मक बनाउने कालिका मन्दिरको पञ्चवर्षीय योजना रहेको छ। एक रिपोर्ट। बागलुङको प्रसिद्ध कालिका भगवती मन्दिर अब शास्त्रीय र पुरातात्विक हिसाबले पुनर्निर्माण थालिएको छ। धार्मिक संरचना कंक्रिटको हुँदा सौन्दर्य खस्किएको भन्दै कालिका मन्दिर गुठी व्यवस्थापन समितिले मन्दिर र मन्दिर क्षेत्रलाई कलात्मक ढङ्गले रूपान्तरण गर्न थालेको हो। कालिका मन्दिर पञ्चवर्षीय रणनीतिक सुधार कार्यक्रम अन्तर्गत मन्दिरको स्वरूपलाई कलात्मक बनाउने कामको थालनी गरिएको छ। बाहिरी आवरण नयाँ भए पनि मन्दिरको भित्री संरचना जीर्ण भएकाले पुनर्निर्माण थालिएको कालिका मन्दिर गुठी व्यवस्थापन समितिले जनाएको छ। अहिले मन्दिरको बाहिरी आवरण इटाको छ भने ताम्रपत्रले छाएको छानो समेत चुहिने भएकाले मन्दिर पुनर्निर्माण थालिएको हो। त्यही पहिलाको प्लाइलाई नै विस्थापित गरेर अहिले यहीँको यही मन्दिर परिसरकै काठले र त्यसमा अलकत्राको लिएर यो चाहिँ तामाले अहिले मर्मत गर्ने कार्य शुभारम्भ भएको छ। अब लगभग चाहिँ 10-15 दिनको भित्रमा हामीले के अरे त्यसको सम्पन्न हुन्छ र मन्दिरलाई अहिले जुन भक्तपुरबाट बनेको चाहिँ पुरातात्विक खालको बनाउने इटा, तेलिया इटा भन्छ, तेलिया इटा ल्याएर मन्दिरलाई पुरातात्विक ढङ्गको खालको हामीले मर्मत गर्ने। अब मन्दिरलाई अहिले जुन विगतमा के थियो भन्दा अहिले हामीले पुरातात्विक खालको संरचना बनाउन लागेका छौँ र अहिले हामीले जुन के अरे त्यसको मन्दिरको जुन देब्रेपट्टि साइडमा एउटा सत्तल बनिरहेको छ, त्यहाँ चाहिँ शिवजीको मन्दिर पनि बनिरहेको छ। शिवजीको मन्दिर पनि पुरातात्विक खालको हुन्छ र अहिले बनेको चाहिँ सत्तल पनि पुरातात्विक खालको हुन्छ। मन्दिरको स्वरूपसँगै मन्दिरको पूर्वपट्टि सतल र हवन अग्निकुण्डलाई समेत कलात्मक बनाइँदैछ। यहाँ तामाको छाना छाए पनि त्यो चाहिँ चुनी भएको थियो, त्यसलाई हामीले फेरि चाहिँ अब फलेक बिछाएर अनि राम्रो तरिकाबाट चाहिँ हामी तामाकै छाना चाहिँ लगाउने विचार गरेको र लगाइराखेको छ। अहिले काम निर्माण भइरहेको छ र यो जुन पुरानो इँटा छ यो हाम्रो तेलिया इँटा भक्तपुरबाट मगाएर त्यसबाट बाजे कलात्मक चाहिँ हामी चाहिँ इँटा चाहिँ छाप्न लगाइरहेका छौँ र यो काम चाहिँ हामीले ठेक्कामा दिएछौँ यो काठमाडौँबाट चाहिँ आउने भक्तपुरको मान्छेलाई र यसमा यो छाप्ने काम मात्र, यो इँटा लगाउने काम मात्रै र छाना छाउने काम चाहिँ 14 लाख भन्ने थियो, उसलाई चाहिँ हामीले घटाउन भनिरहेका छौँ। उसले कति घटाउँछ। सिमेन्ट ढुङ्गा जडित संरचनालाई बिस्तारै हटाउँदै कलात्मक बनाउने कालिका मन्दिरको पञ्चवर्षीय योजना रहेको छ।
बाहिरी संरचना पनि कलात्मक विभिन्न काष्ठकला र धातु जडित सामग्रीबाट निर्माण गरिनेछ। मन्दिरको सतल निर्माणमा 70 लाख, ताम्रपत्र र भित्री संरचना मर्मत तथा कलात्मक बनाउन 40 लाख र हवनकुण्ड निर्माण गर्न 13 लाख रुपियाँ खर्चको अनुमान गरिएको छ। यहाँ दैनिक सयौं श्रद्धालु भक्तजन र धार्मिक पर्यटक भगवती माताको दर्शनको लागि पुग्ने गर्दछन्। वर्षमा करिब 7 लाख धार्मिक पर्यटक आउने गरेको तथ्याङ्क छ। यस शक्तिपीठमा आफ्नो भाकल पुराओस् भनेर पूजा गर्ने परम्परा रहिआएको छ। भक्ति दर्शन टेलिभिजन गेस्टका लागि बागलुङ सहकर्मी सुभाष आचार्य। वैदिक सनातन हिन्दू धर्मको रक्षाका लागि राष्ट्रिय सभागृहमा आज अपराह्न वृहत सम्मेलन कार्यक्रमको आयोजना गर्न लागि संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। विश्वका समस्त हिन्दू एक हौं, नेपाललाई सनातन हिन्दू राज्य पुनःस्थापना गरौं भन्ने मूल सन्देश लिएर कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा सहभागीले आफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। यो जुन आजको पत्रकार सम्मेलनहरू पत्रकार मित्रहरूलाई म अवगत गराउन चाहन्छु। अवगत त भइसकेको छ, तर यसैको निमित्त हो 79 फागुनको जुन 18 गते हामी बिहिबारको दिन दिवा 1 बजेबाट हाम्रो जुन कार्यक्रम शुभारम्भ हुनेछ, यो चाहिँ अखिल भारत हिन्दू महासभा, यो पोलिटिक्स हो, यो एउटा राजनीतिक पार्टी हो। यो के को लागि त भन्दा यो धर्म रक्षित धर्म बचाउनको लागि चाहिँ आज अन्तर्राष्ट्रका दलालहरू, जो राष्ट्रघाती, त्यो राष्ट्रद्रोहीहरू, हाम्रा आजका यी सञ्चालक, राष्ट्र सञ्चालकहरू, यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने जो कार्यकारी प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, यो पत्रकार मित्रहरूको यो सन्देशहरू तपाईँहरूको यो चाहिँ मिडियाबाट यो सन्देश उहाँलाई जाओस्। तपाईँमा चेतना आउँछ भने तपाईँ आज एउटा तपाईँका बुवाले जजमानी गरेर वैदिक आज मन्त्रद्वारा डढेको चामल ल्याएर आज तपाईँको जुन अक्षता चाहिँ जम्मा गरेर तपाईँलाई भोजन गरेर आज नेपालमा आज यो अवस्थामा ल्याउनु भयो। आज त्यही नेपालमा त्यही वैदिक सनातन धर्म आज निमिट्यान्न बनाउन आज तपाईँले यो अवस्था ल्याउनु भयो र तपाईँलाई संरक्षण गर्ने मध्यारहरू नेपाली काङ्ग्रेस रहेन, जहाँ बिपीले ल्याएको जो चाहिँ एउटा बिलबिलको भिजन, जो बाँस घाँस कपास यी कुराहरू थिए। नेपाली जनताको कम्तीमा 1 बिघा जमिन हुनुपर्छ, एउटा गाई गौमाता हुनुपर्छ, नेपाल कृषि क्रान्ति, यो भौगोलिक बनोटले पनि आज नेपाल कृषि प्रधान देश हो भनेर आज हामीले अवगत गरेका कुराहरू, आज इतिहासले बताएका कुराहरू र यो अवगत भएको हामीलाई जानकारी छ। तर आज यस्तो वैदिक शक्तिको राष्ट्रमा विदेशी पाश्चात्य मुलुकका मध्यारहरूको चाहिँ तपाईँहरू साथमा रहेर आज धर्म र आज हाम्रो सनातन राजा एउटा अपरिहार्य हाम्रो राज संस्था अभिभावकत्व ग्रहण गर्ने संस्थालाई आज ध्वस्त पार्नुभयो। त्यतिखेर तपाईँहरूलाई कसले अनुमति दिएको थियो? 63 सालमा राज परिवार राज संस्थालाई परास्त थियो। त्यतिखेर बर्खास्त गर्ने, धर्मनिरपेक्ष गर्ने अधिकार तपाईँहरूलाई थिएन। यो कुराको अवगत होस्। अब तपाईँले सुध्रिनुहुन्छ भने अब तपाईँलाई एकचोटि अवसर छ, होइन भने हामी आँधीबारी सिर्जना गर्नको निमित्त र यो तपाईँहरूलाई बढार्नको लागि यो हाम्रो नेपाल हिन्दू महासभा यो शक्तिको रूपमा उदय हुनेछ र सम्पूर्ण राष्ट्रवासीहरूलाई म के आह्वान गर्छु भने हामी विवाहको दिन हामीले यो अवगत गराउँदैछौँ कि हाम्रो महासभाको जुन घोषणा हामी गरिरहेका छौँ यो राष्ट्रको एउटा शक्तिको रूपमा हुनेछ र यसलाई नेपाली काङ्ग्रेस, माओवादी, एमाले भकाई यी दलहरूलाई बढार्ने छ यो शक्तिले। र सम्पूर्ण नेपालका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के आह्वान गर्छु भने यो धर्म रक्षाको लागि वैदिक सनातन हिन्दू अधिराज्य स्थापित गर्न, पुनर्स्थापन गर्नको लागि तपाईँहरूको अत्यन्तै महत्त्वपूर्ण सहभागिता हुनेछ र आफ्ना क्षेत्रबाट तबकाबाट लाग्नु हुनेछ। र यसपछि हामी यो सङ्गठनलाई विस्तार गर्दै आधार इलाकाहरू हामी वडाबाट सुरु गर्नेछौँ र यसमा केन्द्रीय सदस्यहरू पनि योगदान गर्ने व्यक्तिहरूलाई मात्रै हामी प्रवेश गराउनेछौँ र यसलाई धर्म विधर्मीहरूलाई बढार्नेछौँ। र थोरै कुरा राख्छु, अब धेरै राख्दिनँ। जो 10 वर्ष जनयुद्ध तपाईँहरूको के को लागि थियो र नेपाली काङ्ग्रेस, माओवादी, एमाले किन सपोर्ट गर्नु? आज अपराह्न 1 बजेबाट राष्ट्रिय सभागृहमा हुने सम्मेलनमा वैदिक सनातन धर्म रक्षाका लागि सम्पूर्ण जनमानसलाई सहभागी हुन आह्वान गरिएको छ। पत्रकार सम्मेलनमा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका अध्यक्ष तारनाथ लुइटेल, सह अध्यक्ष तथा वरिष्ठ अधिवक्ता विश्व भट्टराई, वरिष्ठ उपाध्यक्ष कृष्णप्रसाद लुइटेल लगायतको सहभागिता भएको थियो। खौराहा बाबा धार्मिक पर्यटक स्थल परम्परागत रूपमा धार्मिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। खौराहा बाबा धार्मिक पर्यटक स्थल राप्ती गाउँपालिका वडा नम्बर 5 को कालापानी गाउँको उत्तरतर्फ पर्दछ।
यस स्थान परम्परागत रूपमा धार्मिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ भने पछिल्लो समयमा पर्याप्त पर्यटनका लागि मनमोहक तथा शान्त स्थलको रूपमा रहेको चिनिन्छ। महाभारत पहाडको फेदीमा पर्ने यो खौराहा बाबा धार्मिक पर्यटक स्थल सिसहनिया बजारदेखि करिब 1.5 किलोमिटर उत्तरमा पर्दछ। मनमोहक प्राकृतिक सम्पदा, भव्य शिव मन्दिर, आकर्षक तलाउ, स्नानार्थ कुण्ड, विभिन्न प्रजातिका चराचुरुङ्गी तथा वन्यजन्तुको वासस्थान रहेको सो खौराहा बाबा धार्मिक पर्यटक स्थलमा आन्तरिक पर्यटकहरू सैर गर्न, मनमोहक दृश्यको आनन्द उठाउन, पिकनिक खान तथा स्वास्थ्य लाभको लागि कुण्ड स्नान गर्न नियमित यहाँ आउने गर्दछन्। माघी स्नानको अवसरमा भव्य मेला लाग्ने यो स्थानको अवलोकन तथा कुण्ड स्नान गर्नाले छाला सम्बन्धी रोग हराउने मान्यता रहिआएको छ। कालापानी सामुदायिक वनको संरक्षण तथा खौराहा बाबा धार्मिक पर्यटक स्थल सञ्चालन समिति लगायत समूहहरूको संरक्षणमा रहेको धार्मिक पर्यटक स्थलको विकासका लागि स्थानीय नागरिक, साबिक गाउँ विकास समिति र हाल गाउँपालिका लागि परेको छ। यस्तो रमणीय स्थानको तपाईँ हामी पनि अवलोकन गरी धार्मिक सहिष्णुता र पर्यटकीय भावनाको विकास गर्न सकिन्छ। लुम्बिनी प्रदेशको राजधानीको केन्द्र रहने राप्ती गाउँपालिकाको वडा नम्बर 2 मा रहेको धार्मिक तथा पर्यटकीय स्थल हर्षे डाँडा हेर्न लायक स्थानको रूपमा रहेको छ। लालमटिया चोकदेखि उत्तरमा रहेको यो हर्षे डाँडा क्षेत्र धार्मिक रूपमा पवित्र मन्दिर तथा हेर्न लायक ताल तलैया, वन जंगल, पार्क क्षेत्रहरू यहाँ रहेको छ। सामुदायिक वन स्थानीय नागरिक तथा स्थानीय सरकारको लगानीमा संरक्षण तथा सम्वर्धन गरिएको यस क्षेत्रको अवलोकनले तनाव दूर भए आनन्दित मन हुने सो क्षेत्रमा भ्रमण गर्ने व्यक्तिहरूको भनाइ रहेको छ। वन्य पैदावार तथा वन्यजन्तुको संरक्षणका लागि पनि हर्षे डाँडा क्षेत्रको संरक्षण गरिँदै आएको छ। निशुल्क रूपमा प्रवेश गर्न पाइने सो क्षेत्रमा दाताहरूले विभिन्न भौतिक संरचना समेत निर्माण गरी सहयोग गरेको अवस्था छ। लालमटिया चोकदेखि उत्तर करिब 1 किलोमिटर उत्तरमा पर्ने हर्षे डाँडा धार्मिक तथा पर्यटक स्थल जाने बाटो गाउँपालिका तथा वडा कार्यालयको बजेटमा कालोपत्र समेत गरिएको छ। धर्म कर्म गर्न, मन बलाउन, पिकनिक खान, शान्त वातावरणमा रमाउन तथा साथीभाइसँग हिँडुल गर्न धार्मिक तथा पर्यटकीय स्थल हर्षे डाँडा रहेको छ। धनगढी उपमहानगरपालिका 8 स्थित धनगढी गाउँको प्राकृतिक तौलाहा ताल व्यवस्थापन गरिएको छ। बेवारिसी अवस्थामा रहेको सो ताल पर्यटन प्रवर्धनको उद्देश्य सहित प्राकृतिक तालको व्यवस्थापन गरिएको हो। ताल व्यवस्थापनपछि पर्यटकीय गन्तव्य बन्ने अपेक्षा पालिकाको छ। ताल क्षेत्रलाई उज्यालो बनाउन 5 वटा पोलमा सेन्सरयुक्त बत्ती राखिँदै गरिएको छ। एक रिपोर्ट। धनगढी उपमहानगरपालिका 8 स्थित धनगढी गाउँको प्राकृतिक तौलाहा ताल व्यवस्थापन गरिएको छ। बेवारिसी अवस्थामा रहेको सो ताल पर्यटन प्रवर्धनको उद्देश्य सहित प्राकृतिक तालको व्यवस्थापन गरिएको वडा नम्बर 8 का अध्यक्ष जुगराम चौधरीले बताउनु भएको छ। ताल व्यवस्थापन पछि पर्यटकीय गन्तव्य बन्ने अपेक्षा पालिकाको छ। सुव्यवस्थित तालबाट संकलन हुने राजस्वको केही प्रतिशत वडा कार्यालयले पाउने बताइएको छ। उहाँका अनुसार तौलाहा ताल करिब 1.5 बिघा क्षेत्रफलमा फैलिएको छ, तर पानी ओगटेको क्षेत्र भने कम छ। ताललाई व्यवस्थित गरेर वाटर पार्क सँगै बनाइएको छ। पानी बाहेकको भागमा टाइल बिछ्याउनुका साथै किनारमा चारैतिर दुबो राखिने बताइएको छ। बोरिङ जडान गर्ने कार्य भइरहेको छ। ताल क्षेत्रलाई उज्यालो बनाउन 5 वटा पोलमा सेन्सर युक्त बत्ती राखिँदै गरेको वडाध्यक्ष चौधरीले बताउनु भएको छ। पर्यटकीय स्थल बनाउने उद्देश्यका साथ क्षेत्रीय शहरी विकास आयोजना र धनगढी उपमहानगरपालिकाको लगानीमा ताल व्यवस्थापन गर्ने कार्य भइरहेको हो। निर्माण कार्य अन्तिम चरणमा पुगेको निर्माण कम्पनीले जनाएको छ। विस्तृत परियोजना प्रतिवेदन अनुसार ताललाई सौन्दर्यकरण गर्न नसकिएको बताइएको छ। प्राकृतिक ताल मासेर सिमेन्टको संरचना बनाउन नदिने भन्दै धनगढी गाउँका राणा थारू समुदायले विरोध जनाएपछि 1 वर्षसम्म काम ठप्प भएको बताइन्छ। विवाद मिलेपछि पुनः काम अघि बढेको र अहिले समस्या नभएको बताइएको छ। आदिवासी जनजाति राणा थारू समुदायले पहिलेदेखि तौलाहा तालबाट माटो निकालेर खट लिपपोतको काम गर्दै आएका थिए। उनीहरूले कुल देवताका लागि माटोले लिपपोत गर्दछन्।
प्राकृतिक ताल मासेर आधुनिक संरचना निर्माण गरेमा कुलदेवता पुज्नका लागि आफूहरूले माटो नपाउने तर्क राणाधारू समुदायको थियो। तर धनगढी उपमहानगरपालिकाले सार्वजनिक जग्गा ताल तलैया नगरपालिकाको मातहतमा रहने र व्यक्ति वा समुदायले प्रयोग गर्न नपाउने निर्णय गरेपछि निर्माणको काम अघि बढेको वडा अध्यक्ष चौधरीले बताउनु भएको छ। व्यवस्थापन सहित सौन्दर्यीकरण गरिएको ताललाई पर्यटन गतिविधि सञ्चालन गर्न ठेक्का मार्फत निजी क्षेत्रलाई दिने योजना धनगढी उपमहानगरपालिकाको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। वज्रयानी बौद्ध समुदायमा र उपत्यकाभित्र रहेका नेवा बौद्ध समुदायमा व्रतको ठूलो महिमा। अष्ट वैतराग व्रत परम्परा लोप हुन लागेको भन्दै यसको संरक्षण तथा प्रचार प्रसारका लागि चौथो अष्ट वैतराग उपोषद व्रत कुम्भेश्वरमा सम्पन्न। यो व्रत नेपालका बौद्ध र शैव समुदाय बीचको धार्मिक सहिष्णुताको अनुपम नमुनाको रूपमा रहेको। प्रसिद्ध धार्मिक एवं पर्यटकीय गन्तव्य बाङलुङ कालिका भगवती मन्दिरलाई कलात्मक बनाउन थालिँदै धार्मिक संरचना कङ्क्रिटको हुँदा सौन्दर्य खस्किएको भन्दै गुठी व्यवस्थापन समितिले भक्तपुरको इटा कलात्मक काष्ठकला र मन्दिरमा तामाको छाना प्रयोग गरेर बनाउन सुरु। मन्दिर पञ्चवर्षीय रणनीतिक सुधार कार्यक्रम अन्तर्गत मन्दिरको स्वरूपलाई कलात्मक बनाउने कामको थालनी गरिएको। सिमेन्ट र ढुङ्गा जडित संरचनालाई बिस्तारै हटाउँदै कलात्मक बनाउने कालिका मन्दिरको पञ्चवर्षीय योजना रहेको। खौराहा बाबा धार्मिक पर्यटकीय स्थल परम्परागत रूपमा धार्मिक दृष्टिले महत्त्वपूर्ण मानिने। यो स्थान परम्परागत रूपमा धार्मिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ भने पछिल्लो समयमा पर्यटनका लागि मनमोहक तथा शान्त स्थलको रूपमा चिनिने। मनमोहक प्राकृतिक सम्पदा, भव्य शिव मन्दिर, आकर्षक तलाउ, स्नानार्थ कुण्ड, विभिन्न प्रजातिका चराचुरुङ्गी तथा वन्यजन्तुको वासस्थान रहेको माघी स्नानको अवसरमा यहाँ भव्य मेला लाग्ने। धार्मिक तथा पर्यटकीय स्थल हर्षेडाँडा हेर्न लायक स्थानको रूपमा परिचित। हर्षेडाँडा क्षेत्र धार्मिक रूपमा पवित्र मन्दिर तथा हेर्न लायक ताल तलैया वन जंगल पार्क रहेको क्षेत्र। धर्म कर्म गर्न, मन बहलाउन, पिकनिक खान, शान्त वातावरणमा रमाउन तथा साथीभाइसँग हिँडुल गर्न धार्मिक तथा पर्यटकीय स्थल रहेको। र धनगढी गाउँको प्राकृतिक तौलहा ताल व्यवस्थापन अन्तिम चरणमा व्यवहारिक अवस्थामा रहेको सो ताल पर्यटन प्रवर्धनको उद्देश्य सहित प्राकृतिक तालको व्यवस्थापन गरिएको। ताल व्यवस्थापन पछि पर्यटकीय गन्तव्य बन्ने अपेक्षा। यस ताल क्षेत्रलाई उज्यालो बनाउन 5 वटा पोलयुक्त सेन्सरयुक्त बत्ती राखिँदै व्यवस्थापन सहित सौन्दर्यकरण गरिएको ताललाई पर्यटन गतिविधि सञ्चालन गर्न ठेक्का मार्फत निजी क्षेत्रलाई दिने योजना। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।